नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्द अन्तर्गत अध्याय 21 देखि 31 सम्मको सारांश प्रस्तुत गर्न गएको छु। यसरी राजा पृथुले आफ्नो शासन सत्ता चलाइरहेको बेलामा एउटा महासत्र नामको यज्ञ गर्ने आयोजना गरे। त्यस यज्ञमा उनले सबै प्रजाहरूलाई बोलाए। सबै देवता ऋषिहरूको उपस्थिति भयो। ठुलो समाज जुट्न थाल्यो। सारा ब्राह्मणहरू, ऋषिश्वरहरू, देवगणहरू, प्रजाहरू यज्ञमा आए। रमाइलो तरिकाले सत्र सञ्चालन भयो। त्यही सत्रलाई सम्बोधन गर्दै महाराज पृथुले आफ्ना प्रजाहरूलाई भने कि आपसमा एक अर्कोमा मैत्री भाव राख्नुपर्छ। भगवान परमात्मामा श्रद्धा भक्ति राख्नु, सदा सर्वदा ब्राह्मणको सम्मान गर्नु, गाईको सम्मान गर्नु, पृथ्वी माताको सम्मान गर्नु, गङ्गाजीहरूको सम्मान गर्नु, सबैलाई समान सम्झिनु, सबैलाई मित्र सम्झिनु, कसैलाई पनि शत्रु नसम्झनु आदि इत्यादि भनेर राजा पृथुले आफ्ना प्रजाहरूलाई सम्झाउन सम्बोधन गर्न थाले। सम्झाउँदै सम्बोधन गरे। सोही समयमा त्यही सत्रमा सनक, सनन्दन, सनातन, सनत कुमार ऋषिहरू टुप्लुक्क आइपुग्छन्। त्यस पछाडि चार ऋषिश्वरहरूलाई देखिसी पृथुले आफ्नो स्थानबाट उठेर यथोचित सत्कार गरेर अनि ऋषि कुमारहरूलाई आसनमा राख्दै, ऋषिश्वरलाई आसनमा राख्दै प्रश्न गर्न थाल्छन् कि ऋषिश्वर, संसारको कल्याण कसरी हुन्छ? के गर्नाले सारा दुःखबाट मुक्ति प्राप्त गर्न सकिन्छ? यो मलाई बताइ बक्सियो। त्यसपछि सनक आदि ऋषिहरूले भन्न थाल्नुभयो, देह आदिमा ममता नराखिकन भगवानको उपासना गर्नुपर्छ, हिंसा त्याग्नुपर्छ, सज्जन गुरुहरूको सङ्गत गर्नुपर्छ, शास्त्रमा बताइएका आचरणहरू पालन गर्नुपर्छ। यी काम गरियो भने मात्रै संसारको कल्याण हुनेछ र आफूले पनि उत्तम गति प्राप्त गर्न सकिनेछ। यी कर्म जसले गर्छ त्यो नि व्यक्तिले उत्तम गति लिनेछ भनेर सनक आदि चार ऋषिहरूले राजा पृथुलाई बताइदिनुभयो। त्यस पछाडि राजा पृथुले शासन गर्दै गए। ब्राह्मणमा अझै सम्मान टक्राउँदै गए। शास्त्रमा बताइएका आचरणहरू पालन गर्दै गए। गुरुहरूको सङ्गत गर्दै गए। पृथ्वी माताको रक्षा गर्दै गए। गाईको रक्षा गर्दै गए। गङ्गाजीहरूका सेवा गर्दै गए। तीर्थाटनहरू गर्दै गर्दै गए र उनको वृद्ध अवस्था आयो। त्यस पछाडि पृथुले आफ्ना छोराहरूलाई राज्यभार सुम्पेर आफ्नी पत्नीसहित वानप्रस्थ आश्रम लिए। त्यस पछाडि वानप्रस्थ आश्रम लिइसकेपछि उनले कहिले त कन्दमूल खान्थे, कहिले त रुखा पातहरू खान्थे र भगवानमा उनले आफ्नो चित्त लगाएका थिए। भगवानका नाम कीर्तनहरू भजनहरू उनले गर्थे र भगवानकी उपासना गर्दै बस्थे। अनि कहिले पानी मात्रै खान्थे, अनि कहिले हावा मात्रै खान थाले र अत्यन्तै प्रचण्ड गर्मीमा पञ्चाग्नि तापेर उनले भगवानको आराधना, भगवानको सेवा, भगवानको ध्यान मनन कीर्तन गर्न थाले। अत्यन्तै चिसोमा पानीमा डुबेर उनले भगवानको ध्यान गर्न थाले। यसरी भगवानमा मन वचन कर्म लगाइसके पछाडि ध्यान गर्दा गर्दै गर्दा गर्दै पृथु परमधाम प्राप्त गरे। जब पृथुले परमधाम प्राप्त गरे, पृथुकी पत्नी पनि अर्चीले पतिको जुन शव थियो त्यसलाई लिएर चितामा राखिन् र चितामा लिएर उनले जलाइन्। सोही चितामा प्रवेश गरेर आफूले पनि परमधाम प्राप्त गरिन्। अर्ची पनि उनी श्रीमानको लाससँगै जलेर उनी सती गइन्। र यस पछाडि पृथुका छोरा विजिताश्व राजा भए। विजिताश्व पछि उनका छोरा हविर्दान राजा भए। त्यस पछाडि हविर्दानको जेठो छोरा वैरसत राजा भए। वैरसत अत्यन्तै धर्मात्मी थिए। उनले ध्यान मनन कीर्तन गर्थे। उनले सधैँ पूर्वतर्फ कुशको टुप्पो फर्काएर उनले सधैँ यज्ञ गर्थे। ध्यान मनन कीर्तन गर्ने, यज्ञ गर्नका लागि उनी अत्यन्तै
गम्भीर तरिकाले लाग्ने गर्थे अथवा अत्यन्तै भगवानको सेवामा समय व्यतीत गर्ने गर्थे, अत्यन्तै राम्रो तरिकाले भगवानको सेवामा समय व्यतीत गर्ने गर्थे। यसरी उनले पूर्वतर्फ कुशको टुप्पो फर्काएर यज्ञ गर्दै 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 जाँदा कुश त यज्ञ गरेको कुश बढ्दै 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 गएर सारा जगत नै कुशै कुशले ढाक्यो। त्यसैले सबैले उनलाई कुशै कुशले पृथ्वी ढाकिसकेपछि उनको नाम प्राचीन बहिर नाम राखियो। प्राचीन भनेको पूर्व फर्केको, बहिर भनेको कुश, त्यसकारण उनको नाम प्राचीन बहिर भयो। त्यही बेलामा उनले जुन पूर्वतर्फ कुश फर्काएर यज्ञ गरेको हुनाले कुश बढ्दै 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 गएको हुनाले यो ठाउँको नाम हो प्राचीन बहिर, अथवा यो ठाउँमा बढी मात्रामा कुश पाउन सकिन्छ। प्राचीन भनेको पूर्व फर्केको, बहिर भनेको कुश, त्यसकारण हाम्रो अहिले पनि यो भारतवर्षमा बढी मात्रामा कुश पाउन सकिन्छ। प्राचीन बहिरका 10 वटा छोरा भए। 10 जनाको नाम प्रचेता थियो। प्रचेताहरू समुद्रमा गएर जुन शिवले बताउनु भएको रुद्रगीता जप गर्दै 10,000 वर्षसम्म तपस्या गरेर बसे। उनले आफ्ना पिता प्राचीन बहिरको जुन आज्ञा पालन गर्दै 10,000 वर्षसम्म तपस्या गरे प्रचेताहरूले। यसरी राजा प्राचीन बहिर विषय भोगमा फेरि अर्को तरिकाले अत्यन्तै लम्पट थिए। उता धर्मात्मी पनि थिए, धर्म त गर्थे, पूर्वतर्फ कुश फर्काउँदै पूजाआजा पनि गर्थे, तर विषय भोगमा भने अत्यन्तै लम्पट थिए। यसरी यज्ञ गर्दा उनले धेरै पशुहरूलाई मारे। उता यज्ञ त गरेका छन्, भगवानमा सेवा पनि छ, तर पशुहरूको धेरै नष्ट गरे। उनलाई काटमारबाट विमुख गराउन त्यहाँ नारद ऋषिले ज्ञानको उपदेश दिन थाल्नुभयो। जहाँ यज्ञ गर्थे उनले पशुको काटमार गर्थे अनि आफूले खान्थे। विषय भोगमा साह्रै लम्पट परेका थिए राजा। त्यो अवस्था देखेपछि यस्तो धर्मात्मी राजा, यस्तो बल्ल उनी राजाले पशुलाई मात्रै मारेको छ, मासु नभई बच्नै नसक्ने, यसलाई मासुबाट त छुटाउनु पर्यो नि भनेर भगवान नारद आएर त्यहाँबाट उपदेश दिन थाल्नुभयो। नारदले धेरै भन्दा पनि धेरै सम्झाउनु भयो, प्राचीन बहिरलाई मासु खानु हुँदैन, मासु छोड्नुहोस्, तपाईँ जस्तो राजाले, तपाईँ जस्तो प्रतापी राजाले मासु छोड्नुपर्छ। तपाईँले नै मासु छोड्नु भएन भने प्रजालाई कसरी सिकाउने? जहाँ मूल्य सङ्लो छैन भने अनि बगेर गएको खोला कसरी सङ्लो होला? मुली मान्छे नि तपाईँ धमिलिनु हुँदैन महाराज, तपाईँले मासु छोड्नुहोस् भनेर नारदजीले प्राचीन बहिरलाई सम्झाउन थाल्नुभयो। प्राचीन बहिर मेरी यही छोड्दैन, केही गरी पनि कालले मलाई लान बिर्सला, म मासु खान छाड्दिनँ पो भन्छन् त। यति भनिसके पछाडि अब साँच्चै नछोड्ने त प्राचीन बहिर भने नारदले सोद्धा, म छोड्दिनँ, केही गरी पनि छोड्दिनँ, 1 2 3 छोड्दिनँ भन्छन् प्राचीन बहिर, मासु खान छोड्दिनँ। नारद भन्नुहुन्छ छोड्नुहोस् छोड्नुहोस्, म छोड्दिनँ। ल त्यसो हो भने म तपाईँलाई एउटा कथा भन्छु। प्राचीन बहिर, यदि यो कथा सुन्दा पनि तपाईँले फेरि पनि मासु खान्छु भन्नुभएको छ भने तपाईँ पशु नै रहेछ भनेर म हिँड्नेछु, नत्र तपाईँले मासु छोड्नुहुनेछ। यो कथा सुन्नुहोस् है त भनिसकेपछि नारदले भनेपछि प्राचीन बहिर ठिक छ म सुन्छु, के हो गुरु म सुन्छु, तर मासु त छोड्दिनँ। फेरि पनि भन्छन् यो कथा त सुन्नुहोस्, कथा छोडेपछि छोड्ने नछोड्ने भन्ने कुरो हुन्छ भनेर प्राचीन बहिरलाई नारद ऋषिले भन्नुहुन्छ र त्यस पछाडि कथा भन्न थाल्नुहुन्छ। कुनै एक समयमा धेरै पहिलाको कुरो थियो, पुरञ्जन नाम गरेको एउटा राजा बस्थे। ती पुरञ्जन नाम गरेका राजाका साह्रै मिल्ने अति प्रिय एउटा मित्र थिए, उनको नाम थियो अभिज्ञाता। पुरञ्जन नाम गरेका राजा, उनको अत्यन्तै मिल्ने मित्र थियो अभिज्ञाता। यसरी पुरञ्जन नाम गरेको राजा शिकार गर्न सधैँ जङ्गलमा जाने गर्थे अनि जङ्गलमा गएर पशुहरू मार्ने अनि ल्याउने गर्थे अनि खाने गर्थे, आफ्ना आवश्यकताहरू पुरा गर्ने गर्थे। यसरी उनी जङ्गलमा जाने क्रममा कुनै एक दिनको कुरा थियो, 9वटा द्वार भएको एउटा दरबार देख्छन्। त्यो दरबारमा 9वटा द्वार भएको त्यो दरबार देखिसकेपछि यसो के रहेछ भने दरबार नजिक जाँदा त दरबारमा 3,50,00,000 छेस्किने लागिएको रहेछ। ठेडा र मेडा घाँसेर दरबार बनाइएको रहेछ, 3,50,00,000। दरबारमा 10वटा नोकरहरू थिए। 5वटा शिर भएको नागले दरबारको वरिपरि फनक्क घेरेर सुरक्षा दिइरहेको थियो। त्यस्तो पो छ दरबार। त्यो दरबारमा राजा पुग्ने क्रममा 5वटा घोडाको रथमा चढेर उनी शिकारमा गएका थिए। त्यही बेलामा त्यो देखेका थिए 9वटा द्वार भएको, 3,50,00,000 छेस्किने भएको, 10वटा नोकर भएको, 5वटा शिर भएको नागले फनक्क घेरेर त्यो दरबारलाई सुरक्षा दिइरहेको।
त्यो देखिसके पछाडि राजा त 5 वटा घोडाको रथमा सवार भएर गएका थिए। टक्क झर्छन् र त्यो दरबारभित्र गएर उनी हेर्न थाल्छन्। दरबारभित्र पस्छन्। के रहेछ त दरबार भने भित्र हेर्दा त ओहो, दरबार त संसार छ। साह्रै मनमोहक दृश्य छ। राजा भन्छन् मेरो दरबार यस्तो छैन, यो कसरी यो भयो, यो कसरी मनमोहक भयो भन्दै उनी भित्र जाँदा त्यहाँ त भित्र गइसकेपछि जहाँ पुरञ्जन नाम गरेका राजा भित्र पस्छन्, एउटा साह्रै सुन्दर नारीलाई पुरञ्जन नाम गरेको राजाले दरबारभित्र देख्छन्। दरबारभित्र देखिसके पछाडि राजा त अत्यन्तै मोहित भए। हेर्नुहोस्, त्यही सुन्दरीलाई देखेर साह्रै रूपले ढपक्कै बलेकी 32 लक्षणले युक्त भएकी जस्तै नारी थिइन्। त्यो देखेपछि राजा त अत्यन्तै मोहित हुन्छन् र मोहित भएर उनी त रानीलाई, त्यो भित्र बसेकी जुन नारी छ त्यो नारीलाई हेरेको हेरै गर्छन्। नारीले पनि उसलाई हेरेको हेरै गर्छे। दुईटाका आँखा जुझ्न थाले। यसरी एकले अर्कोलाई मन पराउन थाले। एकले अर्कोलाई मन पराइसकेपछि अत्यन्तै मोहित भएका राजाले विवाह गर्ने इच्छा प्रकट गर्छन्। हेर्नुहोस् त, तँलाई डाँगा राजा, घरमा श्रीमती छ, त्यत्रा छोराहरू छन्, तिनलाई समेत नकारेर उसले त फेरि जङ्गलमा त्यो दरबारमा देखिएकी नारीलाई विवाह गर्ने चाहना व्यक्त गर्छ नि। त्यस पछाडि भन्छ राजाले, पुरञ्जन नाम गरेको राजाले भन्छन् मेरो त विवाह भएको छैन सुन्दरी, तिमी को हो? देवकन्या हौ कि कतै अप्सरा, स्वर्गकी अप्सरा हौ कि कुनै पृथ्वीमा जन्मेकी कुनै कन्या हौ कि तिमी को हो? तिमीसँग त मैले विवाह गर्नुपर्छ। म त राजा हुँ, सबै कुरा म तिमीलाई पुऱ्याउँछु। मेरो विवाह भएको छैन, लौ न नि सुन्दरी, मसँग विवाह गर भन्छ पुरञ्जन नाम गरेको राजा। तिमी जस्तै सुन्दरी त मैले अहिलेसम्म देखेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ। तिमी त त्यति धेरै सुन्दरी रहेछौ, तिमीलाई त पाए म विवाह गर्ने नै हो भन्छन् राजा पुरञ्जन। अब घरमा श्रीमती पनि छ, घरमा छोराछोरी पनि छन् पुरञ्जनको। अनि सुन्दरी भन्छन् ठिकै छ, म पनि तपाईँ जस्तो राजा प्रतापी राजा देखेँ भने म पनि विवाह गर्छु, तर मेरो एउटा शर्त छ। भनेपछि राजाले भन्छन् जस्तो शर्त भए पनि म पुरा गरिदिन्छु। के हो त त्यो शर्त? भनिसके पछाडि त्यो नारीले भन्छन् मलाई मासु बाहेक अरू खान मन लाग्दैन, मलाई मासु मात्रै चाहिन्छ। बिहान पनि मासु, दिउँसो पनि मासु, बेलुका पनि मासु चाहिन्छ। मासु नभई म भागी बस्दिनँ। मलाई 3 पटक मासु पुर्याउन सक्नुहुन्छ भने मलाई विवाह गर्नुहोस् भनेर भनिदिन्छ नारीले। त्यस पछाडि राजा त खुसी भएर 12 हात उम्लिन थाल्छ। ओहो, म पनि त त्यस्तै हो नि, म पनि मासु बिना त एकछिन पनि बस्न सक्दिनँ। हेर त, यही मासु खोज्नको लागि यत्रो 5 वटा घोडाको रथ बनाएर म यो जङ्गलमा आएको छु। मासु बिन त मैले पनि एकैछिन पनि बस्न सक्दिनँ। मासु त मैले छोड्ने नै होइन। दुईटै उस्तै मिल्यो, कस्तो भाग्य रहेछ। ओहो, दुईटै मासु खाने, असाध्यै मनपर्ने रहेछ हामी दुवैलाई मासु, त्यसकारण हामीले विवाह गरौँ भन्छन् राजाले। त्यस पछाडि राजा र सुन्दरी परस्पर रूपमा उनीहरू आकर्षित भइसकेपछि उनीहरूको बिचमा विवाह भयो। त्यो नौढोके नगरीमा राजा पुरञ्जन ती सुन्दरी महिलाको बसमा परिबस्न थाले। यसरी सुन्दरीको बसमा परेर बसिसकेपछि सुन्दरीसँगै मोज मजा उनले गर्न थाले। अब सुन्दरीले त के गर्न थालिन् त, खोइ त राजा, मलाई मासु नभई त म बिहान पनि छैन, दिउँसो पनि खान सक्दिनँ, बेलुका नि खान सक्दिनँ, मलाई मासु चाहियो। यसरी मासुको मात्रै माग गर्न थालिसकेपछि आफ्नो बसमा महिलाले उनलाई लिएर राजालाई शिकार गर्न पठाउँथिन्। अब शिकार खेल्न जङ्गलमा राजा जान्थे। जङ्गलमा गइसकेपछि आफ्नो दरबारमा नफर्केर त्यही जहाँ त्यो नारी थिइन् जुनसँग उनले विवाह गरे त्यही दरबारमा फर्किन थाले। अनि कहिलेकाहीँ शिकार लिएर आउँथे। शिकार लिएर आउँदा रानी अत्यन्तै खुसी हुन्थिन्, मिलेजुली खान्थे। ओहो, मेरो प्राणभन्दा प्यारो प्रिय भन्थिन्। उनी पनि दुवै राजा रानी अत्यन्तै खुसी भए, दुवै अत्यन्तै सौहार्दका साथ बस्न थाले। अनि कहिलेकाहीँ त राजाले जङ्गलमा डुल्ने क्रममा शिकार गर्दा मासु नभेटाएर रित्तो हात फर्कने गर्थे। अनि त अत्यन्तै रिसाउने गर्थिन् रानी। अनि लुकाएर रिसाएर कहिले त गएर ढोकाको कुनामा लुक्ने, कहिले त प्लङ पनि लुक्ने, कहिले त राजालाई आज मेरो इच्छा पुरा भएन त के गरी दरबारमा बस्छस् भनेर नाना तरहले गाली गर्थिन्। गाली गर्दा गर्दै राजा खोज्न जान्थे, मासु ल्याउँथे, खुसी बनाउँथे। यसरी मासु ल्याएको दिन खुसी, नल्याएको दिन ठुस्स पर्दिन् रानी।
यसरी स्त्रीको बसमा परेका पुरञ्जन राजाले विषय भोग गर्दा गर्दै समय बितेको राजालाई केही पत्ते भएन। उनका हजारौं छोरा सयौं छोरी त्यही स्त्रीबाट जन्मिए। राजाले धेरै पशुहरू मारे, आफ्ना छोराछोरीहरूको विवाह पनि गरे, तर उनले धेरै पशु बलि दिएर अथवा धेरै पशुहरूको हत्या गरेर उनले आफ्नो मनोकांक्षा पूरा गर्दै आए। यसरी सांसारिक सुखमा भुलेर राजा बसेका थिए। त्यहीका राजा दरबारमा बसिरहेको बेलामा एक दिनको कुरा थियो, त्यहाँ कालकन्याको प्रवेश भयो। कालकन्या त्यो दरबारमा पसिसके पछाडि 365 वटा सेता र काला भुसाले दरबारलाई वरिपरिबाट कुटु खान थाले। त्यो जङ्गलमा भएको त्यो दरबारमा वरिपरिबाट 365 काला र सेता मुसा घरि कता दौडिन्छन्, घरि कता दौडिन्छन्, घरि के काट्छन्, घरि के काट्छन्, पुरै दरबारै ढलाउलान् चाहिँ गरी मुसा लागे। दरबारको वरिपरि आएर जलले घेर्न थाल्यो र त्यो जलमा गोही माछा भेकुताहरूले मुन्टो उठाउन थाले। राजा आत्तिन थाले। राजा आत्तिसके पछाडि त्यस्तो अवस्था भयो, चारैतिरबाट जलले घेर्यो। 365 मुसाले, काला र सेता मुसाले दरबारमा गडेङ र गुडुङ पार्न थाले, काट्न थाले, टोक्न थाले। दरबारको वरिपरि जलले घेर्यो र चारैतिरबाट गोही, माछा, भेकुता र अन्य विषालु जलचर जीवहरूले मुन्टो उठाउन थाले। त्यो देखिसकेपछि दरबार डगमगाउन थाल्यो। पानीले घेरिसक्यो, दरबार डगमगायो। वरिपरि चारैतिरबाट पानी आयो। छोराछोरीको विवाह भइसकेको छ। अब राजा मात्र पुरञ्जन नाम गरेको राजा त्यही रानीसँग दरबारको बिचमाथि वरिपरि हेर्छन्। कोही पनि देखिँदैन, सुरक्षा गार्ड पनि छैनन्, कोही पनि छैन। राजा आत्तिन थाले, कराउन थाले। ओहो, लौ न मेरो रानी, लौ न के भयो, यस्तो के भयो, लौ न मेरा गाडहरू कता गए, म कसरी बाँच्ने भनेर पुरञ्जन नाम गरेको राजा छटपटिन कराउन थाल्यो, शोकमा पर्यो। यसरी शोकमा परेको बेलामा रानीले कुनै पनि वास्ता गरिनन्, उनलाई मतलबै ध्यानै दिएनन्। त्यस पछाडि ध्यानै नदिइसकेपछि राजा ऐनी आछुनी भनेर कराउँदा कराउँदै यताबाट जुन पानीबाट मुख निकालेका माछा भेकुताहरू गोहीहरू थिए, उनले राजालाई लुस्न थाले। 365 सेता र काला मुसाले दरबारलाई काटेर फङ्ल्याङ र फुङ्लुङ पारिदिए। राजा जलमा डुबे। जलमा डुबेर उनी मरे। मर्ने बेलामा पनि, उनी डुब्ने बेलामा पनि, प्राण जाने बेलामा पनि उनले मेरो रानी मलाई बचाऊ बचाऊ भने, तर बचाउन रानी गएनन्। बल्ल खा, मलाई मासु ल्याउन सक्दैनस्, अब तेरो जिन्दगी गयो भनेर रानी आइसञ्चले हेरिदिन थालिन्। यसरी प्राण जाने बेलामा पनि स्त्रीमा चिन्ता भएको हुनाले उनले पुरञ्जन नाम गरेका राजा अर्को जन्ममा विदर्भ राजाकी छोरी वैदर्भी भएर जन्मिनु पर्यो। स्त्री चिन्ता भएको हुनाले स्त्री नै भएर जन्मिनु पर्यो। त्यसकारण हाम्रो चिन्ता जेमा छ त्यो पूर्ण हुन्छ भनिन्छ। मर्ने बेलामा राम नाम सत्य हो अथवा कुनै भगवानका नारायण हरि, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय अथवा दुर्गा सरस्वतीको कुनै पनि मन्त्र जप्नु अथवा भगवानका नाम उच्चारण गर्नु। भोलि मरिसके पछाडि प्राण जाने बेलामा त्यो जपाइयो भने अथवा त्यो स्वयं प्राण जाने व्यक्तिले जप्छ भने त्यसैमा चित्त जानेछ र त्यही स्वरूप लिनेछ भनेर भगवानका नाम जपिन्छ अन्तिम अवस्थामा। त्यसकारण हाम्रो चित्त जेमा लागेको छ हामी अवश्यमेव त्यही बनिनेछ। यहाँ पुरञ्जन नाम गरेको राजाले स्त्रीमा मात्रै आसक्त भएको हुनाले रानी रानी भन्दै मरेको हुनाले अर्को जन्ममा ऊ विदर्भ राजाकी छोरी वैदर्भी भएर जन्मिनु पर्यो। यसरी नारदजीले बताउँदै गइसकेपछि कुरालाई प्रश्न पार्दै नारद ऋषिले प्राचीन बहिर राजालाई भन्नुभयो, केही बुझ्यौ त प्राचीन बहिर? मैले पुरञ्जन नाम गरेका राजाको यत्रो कथा भने तिमीले केही बुझ्यौ? अब पनि मासु खान्छौ कि खान्नौ भने सोद्धा फेरि प्राचीन बहिर भन्छन्, सुन्न त सुने नारदजी, तर मैले त कोही पनि बुझिनँ। कहाँका ती काला र सेता मुसा, कहाँका ती 365 वटा, कहाँको 5 वटा सर्पले ढपक्क ढाकेको, कहाँका गोहीले मुन्टो निकालेको, मैले त केही नै बुझिनँ है, कसरी छोडु महाराज, मैले त नारदजी मैले त मासु भन्छन् प्राचीन भएर। त्यसपछि नारद मुनि फेरि भन्न थाल्नुहुन्छ कि अब सुन, म तिमीले बुझ्ने गरी भन्छु। मैले त यति बेर कथा भनेको थिएँ, अब के हो त भनेपछि पुरञ्जन भनेको जीवात्मा हो, अभिज्ञाता साथी भनेको परमात्मा हो। जीवात्मा परमात्मा हो।
जीवात्मा भनेको पुरञ्जन नाम गरेको भनेको पुरञ्जन भनेकै जीवात्मा हो। अभिज्ञाता साथी भनेको जुन उसको साथीको नाम थियो अभिज्ञाता, त्यो भनेको परमात्मा हो। 9वटा त्यो ढोका भएको दरबार भनेको तिम्रो शरीर हो। शरीरमा 9वटा ढोका छन्, 2वटा आँखा, 2वटा कान, एउटा मुख, 2वटा नाक, मलद्वार गुद्दार 2 गरी 9वटा ढोका छन्। यही हो शरीर। ल हेर, अब आफ्नै शरीरमा विचार गर के रहेछ। 9वटा ढोका छन्। पञ्चशिर सर्प भनेको 5 प्रकारका प्राणहरू हुन्, जहाँ प्राण अपान व्यान उदान समान। यसरी सुन्दरी जुन महिला दरबारमा थिइन् भनेको त्यो भनेको हाम्रो बुद्धि हो। त्यही बुद्धि भनेको त्यही सुन्दरी महिला हो। 5वटा घोडा भनेको 5वटा ज्ञानेन्द्रियहरू हुन्। तिनमा भएका ती 5वटा ज्ञानेन्द्रियलाई 5वटा घोडा भनिएको छ। यहाँ जुन कालकन्याको प्रवेश गरियो भनेको छ, कालकन्या भनेको वृद्ध अवस्था हो। यवनेश्वर आयो भनेको छ, यवनेश्वर भनेको त्यो मृत्यु हो। अनि 3 करोड 50 लाख छेस्केनीले बनेको दरबार भनेको 3 करोड 50 लाख रौँले हाम्रो शरीर बनेको छ। हाम्रो शरीरमा जम्मा एक कट्टा गर्दा 3 करोड 50 लाख रौँहरू हुन्छन्। यसरी 365 काला मुसा भनेको रात हो। 365 दिनको रात ल हेर्नुहोस् कालो हुन्छ। काला मुसा भनेको रात हो। 365वटा सेता मुसा भनेको फेरि दिन हो। ती 10वटा नोकरले जुन घेरेको थियो भनेको थियो त्यो भनेका हाम्रा छोरा नाति बुहारी आदि इत्यादि हुन्। यसरी छोरा नाति बुहारी आदि इत्यादि रहन्छन् र त्यो जुन मर्ने बेलामा जलले घेरेर त्यो जलबाट गोही अथवा भ्याकुता सर्प माछाले मुन्टो निकाले भनेको हामी अन्तिम अवस्थामा जति हामीले बढी जोड्दै जान्छौँ त्यहाँ जसरी राजालाई लुच्नका लागि सबैले हावा गरेका थिए, हामी सम्पत्ति जति जोडे नि आज सम्पत्ति जोडो छोराले छोरीले बुहारीले नातिले नातिनाले खोजेको खोजै लुचेको लुचै चुडेको चुडै गर्छन्। यसरी नै चुड्दा चुड्दै हाम्रो सास जाने हो। अब केका लागि मासु खाने हो, केका लागि सम्पत्ति जोड्ने हो, केका लागि परमात्मा अथवा अर्काको आत्मालाई दुखाउने अथवा आत्माको नष्ट गर्ने हो। यसरी नारदजीले भनिसकेपछि प्राचीन भएर अब मैले मासु खान्न पो भन्न थाल्छन् बल्ल। त्यस पछाडि विषय भोगबाट हटाई अथवा विषय भोगबाट हटी मासुलाई त्यागेर जीवात्मा जुनहरूको जीवको सत्कार गर्दै अगाडि बढ्नु पर्ने भनेर सोच्न थाल्छन् बल्ल प्राचीन बहिरले। त्यस पछाडि नारदले भन्नुहुन्छ प्राचीन बहिर अब चित्तलाई विषय भोगबाट हटाउनु, मासु त्याग्नु, मरेपछि पनि ती पशुका जीवात्माले तपाईँलाई पिट्नेछन् भन्दै नारद मुनि आफ्नो बाटो लाग्नुभयो। राजा प्राचीन बहिरले अब मासु चुड्ने निदो गरे। यसरी राजा प्राचीन बहिर पनि राज्यभार छोरालाई दिएर सत्सङ्गका लागि भगवान कपिलदेवको आश्रमतर्फ गए। यसरी प्राचीन बहिरका छोरा 10 प्रचेताहरूले धेरै वर्षसम्म रुद्रगीत पढी समुद्रमा भगवानको आराधना गरे। त्यहाँ भगवान गरुडमा चढेर आउनुभयो र भन्नुभयो आफ्ना पिताको वचन पालन गरेको हुनाले तिमीहरूको सबैले प्रशंसा गर्नेछन्। अब विवाह गरेर सृष्टि बढाऊ भन्नुभयो। त्यस पछाडि प्रचेताहरू समुद्रबाट बाहिर निस्किए अनि सृष्टिको सुरुवात गरे। प्रचेताहरू जुन 10 भाइले साझा पत्नी वार्षिकसँग विवाह गरे। वार्षिकको 5 पाण्डवको साझा पत्नी एउटा भएको सुनिएको थियो। यहाँ त 10 भाइ प्रचेताले एउटै केटीसँग विवाह गरेका छन्। ती कन्याबाट दक्ष नाम भएका पुत्र जन्मिए। प्रचेताहरूले आफ्नो छोरा दक्षलाई यसरी राज्यभार सुम्पेर भगवानमा लीन हुनका लागि वानप्रस्थ आश्रम लिए। त्यहाँ पनि नारद ऋषिले उपदेश दिनुभयो जसरी वृक्षको जरामा पानी हालिदिनाले वृक्षका शाखा प्रशाखाहरू सबै तृप्त हुन्छन्, त्यसै गरी भगवान विष्णुको पूजा गरेपछि सबै देवताहरू प्रसन्न हुनुहुन्छ। भगवान विष्णु नै सर्वे सर्वा हुनुहुन्छ भन्दै नारदले त्यहाँ प्रचेताहरूलाई उपदेश दिनुहुन्छ। त्यस पछाडि भगवान विष्णुको पूजा गर्नाले सबै देवताहरू प्रसन्न हुनुहुन्छ भनेर
भनेको नारदले भनेको हुनाले पर्चेताहरूले नारदको उपदेश अनुसार भगवानको पूजा आराधना गरी उनीहरू पनि मुक्ति प्राप्त गरे। यी सबै कुराहरू मैत्रेय ऋषिबाट सुनेपछि विदुर पनि हस्तिनापुर दिल्ली तर्फ लागे। जय बोलो श्रीमद् भागवत महापुराणको। जय बोलो चतुर्थ स्कन्द श्रीमद् भागवत महापुराणको।